तपाईँको लागि आजको विषयमा पहिलो प्रश्न, ओडारी खोलाको झरना कहाँ पर्दछ? यसको सही जवाब हो उदयपुर। नेपाललाई 14 अञ्चल 75 जिल्लामा कहिले विभाजन गरिएको थियो? विक्रम सम्बत 2018 साल वैशाख 1 गते। यसको सही जवाब रहेको थियो। त्यसै गरी कर्णाली नदीको औसत जल प्रवाह क्षमता कति रहेको छ? कर्णाली नदीको औसत जल प्रवाह क्षमता कति रहेको छ? यसको सही जवाब हो 1316 क्युबिक मिटर प्रति सेकेन्ड। चौथो प्रश्न, यहाँनिर मानव निर्मित विश्वको ठुलो ताल ओबन फल्स कुन देशमा पर्दछ? यसको सही जवाब हो उगान्डा। त्यसै गरी पाँचौँ जानकारी, यहाँनिर रानीघाट दरबारको निर्माता को हुन्? यसको सही जवाब हो खड्ग शमशेर। त्यसै गरी छैटौँ प्रश्न, यहाँनिर कुन महासागरलाई वाणिज्यको महासागर नामले चिनिन्छ? कुन महासागरलाई वाणिज्यको महासागर नामले चिनिन्छ? सही जवाब हो आन्ध्र महासागर। सातौँ प्रश्न, गोसाईकुण्ड कति उचाइमा रहेको छ? यसको सही उत्तर हो 4360 मिटर। त्यसै गरी आठौँ प्रश्न, यहाँनिर तपाईँको लागि, नेपालमा 8500 मिटरभन्दा माथिका हिमशिखर कतिवटा छन्? सही उत्तर हो 3 वटा। नौ प्रश्न, वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भएको थियो? वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन स्टकहोममा सम्पन्न भएको थियो। त्यसै गरी नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन पहिलो निर्वाचन कहिले भएको थियो? नेपालमा ऐतिहासिक संविधान सभाको पहिलो निर्वाचन कहिले भएको थियो? विक्रम सम्बत 2064 साल चैत्र 28 गते। यसको सही जवाफ हो 11 प्रश्न, यहाँनिर तामाङ जातिले बजाउने बाजा डम्फू कुन जनावरको छालाबाट बनाइएको हुन्छ? तामाङ जातिले बजाउने बाजा डम्फू कुन जनावरको छालाबाट बनाइएको हुन्छ? सही जवाफ हो मृग। 12 जानकारी, यहाँनिर हालसम्म नेपालको कुन जिल्लालाई कमलरी मुक्त जिल्ला घोषणा गरिएको छ? हालसम्म नेपालको कुन जिल्लालाई कमलरी मुक्त जिल्ला घोषणा गरिएको छ? सही उत्तर दाङ। 13 प्रश्न, महात्मा गान्धीको हत्या कहिले भएको हो? महात्मा गान्धीको हत्या कहिले भएको हो? सन् 1948 जनवरी 23। त्यसै गरी यहाँनिर अर्को प्रश्न तपाईँको लागि मित्रहरू, 14 नम्बरको प्रश्न, नेपालमा प्यागोडा शैलीको सुरुवात कहिलेदेखि भएको मानिन्छ? सही जवाब हो 11 शताब्दी। अर्को प्रश्न, अन्तरिक्ष प्रवेश गर्ने पहिलो महिला कुन देशकी हुन्? अन्तरिक्ष प्रवेश गर्ने पहिलो महिला कुन देशकी हुन्? सही जवाफ हो रसिया। अर्को जानकारी, यहाँनिर विश्वकप क्रिकेट 2011 को उपाधि जित्ने मुलुक कुन हो? सही जवाफ हो भारत। ओके, तपाईँको लागि अर्को प्रश्न, यहाँनिर नेपालको अन्तरिम संविधान कति पटक संशोधन भयो? नेपालको अन्तरिम संविधान 12 पटक संशोधन भयो मित्रहरू। 18 नम्बर, यहाँनिर तपाईँको लागि गोर्खापत्र कहिलेदेखि अर्ध साप्ताहिक रूपमा प्रकाशित हुन थालेको? गोर्खापत्र कहिलेदेखि अर्ध साप्ताहिक रूपमा प्रकाशित हुन थालेको? सही उत्तर विक्रम सम्बत 2000 आश्विनबाट। ओके, अर्को जानकारी, यहाँनिर तपाईँको लागि चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको गुरुत्वाकर्षणको कति छ? चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको गुरुत्वाकर्षणको कति रहेको छ? यहाँनिर तपाईँको लागि जानकारी छ, यहाँनिर मित्रहरू चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको गुरुत्वाकर्षणको कति छ? 1/6। ओके, तपाईँको लागि भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिलाई नेपालले चाहिँ कहिले अनुमोदन गर्यो? ओके, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिलाई नेपालले कहिले अनुमोदन गर्यो? सही जवाब हो विक्रम सम्बत 2067 साल फागुन 12 गते। वालन नाच कुन समुदायसँग सम्बन्धित छ? वालन नाच बर्मा र क्षेत्री समुदायसँग सम्बन्धित छ। अर्को प्रश्न, जापानमा 8.9 रेक्टर स्केलको विनाशकारी भूकम्प कहिले गएको थियो? जापानमा 8.9 रेक्टर स्केलको विनाशकारी भूकम्प कहिले गएको थियो? सही जवाब हो सन् 2011 मार्च 11। ओके, अर्को प्रश्न, माई ल्यान्ड एन्ड माई पिपल नामक पुस्तक कसले लेखेका हुन्? यसको सही जवाफ हो दामोदर कुण्ड। सही जवाफ हो दलाई लामा। ओके, माफ गर्नुहोला, दलाई लामा, माई ल्यान्ड एन्ड माई पिपल, जसका लेखक दलाई लामा हुन् मित्रहरू। ओके देन, दामोदर कुण्ड कहाँ पर्दछ? सही जवाफ हो मुस्ताङ। स्वयम्भूका दुई आँखाले के को प्रतीक जनाउँदछ, अथवा स्वयम्भूका दुई आँखालाई के को प्रतीक मानिन्छ? सही जवाफ हो
करुणा र सुज्ञान। यहाँनिर अर्को प्रश्न तपाईँको लागि, सार्क सामुद्रिक तटवर्ती व्यवस्थापन केन्द्र कुन देशमा रहेको छ? सार्क सामुद्रिक तटवर्ती व्यवस्थापन केन्द्र मालदिप्समा रहेको छ मित्रहरू। ओके, अर्को प्रश्न यहाँनिर तपाईँको लागि मित्रहरू, नेपाल पर्यटन वर्ष 2011 को नारा के थियो? पर्यटनका लागि सँगसँगै, यसको सही उत्तर हो। त्यसै गरी 28 प्रश्न, नेपालमा वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्रको स्थापना कहिले भएको हो? नेपालमा मित्रहरू ध्यानतिर सुन्नुहोला, नेपालमा वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्रको स्थापना विक्रमसम्मत 2053 सालमा भएको हो। त्यसै गरी सुकेनास रोग लाग्नुको मुख्य कारण के हो? सुकेनास रोग लाग्नुको मुख्य कारण कार्बोहाइड्रेट र प्रोटिनको कमी हो मित्रहरू। त्यसै गरी 30 जानकारी यहाँनिर आजको बसाइमा, ब्याङ्क अफ द इयर 2010 को उपाधि जित्ने ब्याङ्क कुन हो? सही उत्तर हो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। 31 प्रश्न, रेबिज रोग विरुद्धको खोपका आविष्कारक को हुन्? सही जवाफ हो लुई पास्चर। 32 जानकारी यहाँनिर, राष्ट्रिय जनगणना 2058 अनुसार सबैभन्दा कम र बढी जनसङ्ख्या भएका जातिहरू कुन कुन हुन्? सही जवाफ हो कुसुन्डा र क्षेत्री। ओके, तपाईँको लागि अर्को प्रश्न, विद्युतका पिता भनी कसलाई चुनिन्छ? विद्युतका पिता भनी माइकल फराडेलाई चिनिन्छ मित्रहरू। विद्युतका पिता भनेर माइकल फराडेलाई चिनिन्छ। त्यसै गरी 34 जानकारी, 17 एसियाली खेलकुद प्रतियोगिता कहाँ भयो? सही जवाफ हो दक्षिण कोरिया। ओके, अर्को प्रश्न यहाँनिर, संयुक्त राष्ट्रसङ्घले सन् 2011 कुन वर्षको रूपमा मनायो? सही जवाफ हो सहकारी वर्ष। ओके, तपाईँको लागि प्रश्न यहाँनिर, अबको प्रश्नको सही जवाफ तपाईँले कमेन्ट गर्नुपर्नेछ। हाल गाउँपालिका विहीन जिल्ला कति रहेका छन्? ओके, हाल गाउँपालिका विहीन जिल्ला कति रहेका छन्? मित्रहरू सही जवाफ लेखेर कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको एपिसोडबाट बिदा लिन्छौँ। नमस्ते।